हाम्रो हामी चाहिँ अब गोर्खा समर्थनबाट अर्गनाइजेसन गर्नुभएको अनि हामी चाहिँ अब राम्रो क्रिस्टल लिएर आउने फेलिसिट गरेर आउँछौँ समाजमा पनि त्यस्तै नानीहरू होस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा प्रेरणा छ, हाम्रो इच्छा छ हाम्रो समाजमा पनि हाम्रो नानीहरू प्रेसली अगाडि बढोस् भनेर चाहिँ परिचय समाजलाई पनि परिचय गराएको होइन, समाजलाई चिनेको थिएन समाजले होइन, अन्त उहाँलाई समाजलाई पनि चिनाउनुको लागि हामी यसो गर्दै आउँछौँ, पहिलादेखि नै गरिरहेको थियौँ। अनि अहिले यिनलाई अब सर्वप्रथम धेरै बधाई छ है, परिवारको सदस्य अन्य सदस्यहरूलाई पनि धेरै बधाई छ। तपाईँको अब यत्रो ठुलो सुपुत्रले अब यत्रो ठुलो इतिहास पार गर्नुभयो होइन, अनि तपाईँलाई हामीले एउटा बधाई दिनु मात्रै आएको, हामीले के दिनु सक्दैनौँ, एउटा समाजको समाजमा बसेपछि होइन एकअर्कालाई सहयोग गर्नुपर्छ, त्यसै कारण हामीले तपाईँहरूलाई एउटा बधाई मात्रै दिनु आएको, त हामीले केही दिनु त सक्दिनँ। तपाईँले गर्ने त एउटा स्टुडेन्टले नै गर्नुभएको छ, जे पनि गर्नुभएको छ हाम्रो समाजको लागि एउटा नाम जसले भयो नि रोशन गरेर दिनुभयो, उहाँले नै गर्नुभएको, तर हामी चाहिँ एउटा उहाँलाई एउटा बधाई मात्रै दिनु आएको। अनि हामीले चाहिँ अब दाजुले भन्नुहोस् कि हामी चाहिँ यसको बादमा सानो उहाँसँग एउटा इन्टरभ्यू लिन्छौँ है, मात्रै एउटा बनाउनु समाजलाई एउटा मेसेज दिनुको लागि है, त्यसको लागि त्यो गिल्दैछ। अहिले चाहिँ हामी फर्मली बात गरौँ न, के छ दाजुले गर्नुहोस् न। नमस्कार सबैलाई, म सुप्रिया। आज हामी फेरि एउटा नयाँ अन्तरबाट लिएर आएका छौँ। भनिन्छ नि शिक्षा नै सबैभन्दा ठुलो धन हो, त्यस्तै नै त्यसको साक्षात उदाहरण हामी समक्ष हुनुहुन्छ। भर्खरै मात्र सीएमा फाइनल परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरेर श्री नरेन्द्र सिंह छेत्रीज्यू र श्रीमती अञ्जली छेत्रीज्यूको सुपुत्र श्री अमन छेत्रीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। अन्तर्वार्तालाई अगाडि बढाउँदै अब म यस कार्यक्रममा श्री अमन छेत्रीज्यूलाई स्वागत गर्न चाहन्छु। जस्तो कि मैले परिचय दिइसके, अब फेरि एकचोटि आफै पनि आफ्नो परिचय दिनुहोस्। मैले चाहिँ म यहीँ राँचीबाटै पढेको, स्टार्टमा मैले 10th क्लास 10 तक बिशप एस्कॉट नामकुमबाट गरेँ, त्यसको बाद फेरि 11-12 जेवीएम शामलीबाट गरेँ, त्यसको बाद फेरि म सीए कोर्समा एन्ट्री लिएँ मैले। 12th को बाद एग्जाम भयो, त्यसको फर्स्ट लेभल दिएँ, त्यसको बाद त्यो एक्जाम चाहिँ राँचीबाटै दिएँ। त्यसको बाद फेरि म कोलकाता गएँ आफ्नो पढाइ गर्नुमा चाहिँ, अन्त फेरि यही कोर्समै 3 सालको इन्टर्नसिप हुन्छ, त्यो पनि म कोलकाताबाटै गरेँ। त्यसको बाद फेरि फाइनल्सको एक्जाम दिनु लागि राँची आएँ। सीए पढ्नको लागि इच्छा चाहिँ बचपनदेखि थियो कि अब ठुलो भएपछि स्कुल पढ्दा पढ्दै हजुरकोमा त्यस्तो इच्छा जाग्यो कि के हुँदै भन्नुहोस् न। जस्तो क्लास 10 में तो साइंस पढ़िरहेको थिएँ, साइंसमा त मतलब पढ्दा उति इन्ट्रेस्ट लागेर, त्यसको बाद मेरोमा त्यही कमर्स र आर्ट्स थियो अप्सन 11-12 में। साइंस त लिनु थिएन, त्यसको बाद फेरि कमर्समा चाहिँ इन्ट्रेस्ट लाग्यो कि मतलब म्याथ्स सब्जेक्ट मलाई राम्रो लाग्थ्यो, अलिक नम्बर्सहरू राम्रो लाग्थ्यो, अरू बिजनेस न्युजहरू त्यो सब पनि अलिक राम्रो लाग्थ्यो, त्यसले म कमर्समा एन्ट्री गरेँ। त्यसको बाद कमर्समा आउनुको बाद 11-12 पढ्दा म त्यसको बाद त्यही रिसर्च गरेँ कि आगे त्यसको के फ्युचरमा कमर्सको के स्कोप छ, त्यो सर्च गर्दा अन्त सीएको बारेमा जानकारी भयो। जस्तो कि हामीले सबैले सुनेका छौँ कि सीए, डक्टर, इन्जिनियरको टपिक विषयहरू धेरै नै डिफिकल्ट हुन्छ, गाह्रो हुन्छ। अब त्यो चिजलाई तपाईँले कसरी ट्याकल गर्नुभयो, कसरी त्यो चिज सीए कसरी पढ्नुभयो, प्रिपेयर कसरी गर्नुभयो, त्यो टफ त हुन्छ किनकि यसको पास पर्सेन्टेज पनि सिंगल डिजिटमा हुन्छ, मतलब जस्ट 9%, 10% मात्रै हुन्छ, मतलब 100 जनाले दिएको छ 9 या 10 स्टुडेन्ट्सको मात्रै निक्लिन्छ। त त्यो ध्यानमा राखेरै जब हम पढ्थेँ कि मतलब मलाई यो 9% मा चाहिँ आउनै छ, मतलब त्यो माइन्डसेट त्यसरी डेभलप गर्थेँ कि मतलब पास त हुनै छ भनेर। त्यो त फर्स्ट भयो कि माइन्डसेट राम्रो हुनै पर्छ। त्यसको बाद रह्यो कि सिलेबस यसको बहुत वास्ट छ, त्यसको लागि रेगुलर मतलब रिभिजन चाहिए, मतलब एक खेप जस्तो पढ्यो, त्यसको बाद फेरि त्यो पुरा सिलेबस कम्प्लिट गर्नु, फेरि एक खेप रिभाइज गर्यो। त्यसको लागि हाम्रो मैले ट्युसन्सहरू पनि लिएको, त्यसले पनि हेल्प भयो, कतिवटा सब्जेक्ट आफै सेल्फ स्टडी पनि गरेको, मतलब सिलेबस कभर गर्नुको लागि चाहिँ रिभिजन रेगुलर गरिरहनुपर्छ। अरू प्लस सिलेबस यति वास्ट हुन्छ कि तिमीलाई मतलब सर्ट नोट्स बनायो ताकि किनकि एक्जामको अगाडि एक 1 डेको मात्रै लिक हुन्छ, त त्यसले गर्दा हामीलाई समरीहरू सब पहिलादेखि प्रिपेयर गरेर राख्नुपर्छ, त्यसले पनि बहुत हेल्प हुन्छ।
आफ्नो प्रिपरेसनको बारेमा त भन्नुभयो, अब जस्तै के गाह्रो के डिफिकल्टिजहरू के आएन, जस्तै बाधाहरू पर्दाखेरि अब घरदेखि या त बाहिर फ्रेन्ड्सहरूदेखि त्यस्तो केही बाधाहरू? और डिफिकल्टीज तो बहुत है, जस्तो कि सेकेंड लेवल को बाद जो इंटरमीडिएट छ त्यसको बाद हाम्रो 3 सालको यो हुन्छ आर्टिकलशिप हुन्छ। त्यसको सँगसँगै हामीलाई फेरि त्यो आर्टिकलशिप मतलब नर्मल पूरा अफिस जस्तै हो, इम्प्लोइ जस्तै काम गर्नुपर्छ एउटा सीएफ फर्ममा। अन्त त्यो सँगसँगै फेरि ट्युसनहरू पनि गर्नुपर्छ। त टाइम म्यानेजमेन्टमा त डिफिकल्टी आउँछ। त्यसको लागि त्यही एउटा प्रपर शेड्युल मेन्टेन गर्नुपर्छ कि यति बजेदेखि यति मेरो अफिस छ, त्यसको बाद फेरि ट्युसन छ, फेरि ट्युसनको बाद घरमा आएर त्यो ट्युसनको अलिकति पढ्नुपर्छ। मतलब डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ। प्लस आजकल त त्यही फेसबुक इन्स्टाग्रामहरू छ, त्यो पनि डिस्ट्र्याक्सन हो, त्यो पनि अलिक कन्ट्रोल गरेर मतलब युज गर्नु, तर लिमिटमा युज गरेर। जस्तो कि हामीले सुनेका थियौँ तपाईँको संयुक्त परिवार छ, जस्तो कि जोइन्ट फ्यामिली छ। अब जोइन्ट फ्यामिलीबाट पनि कसको सहयोग, कति सहयोग पाउनुभयो, के पाउनुभयो त्यो भनेर? सपोर्ट त फ्यामिलीले बहुतै गरे मतलब जस्तो कि हाम्रो एक्जामको जस्ट 4 months बिफोर जो लिभ हुन्छ त्यसमा चाहिँ मतलब पुरै पढ्नुपर्छ। त्यसमा मतलब सबका मम्मीले मतलब मलाई उठाइ पनि दिन्थ्यो बिहान स्टार्टिङमा, जब मेरो उठ्ने ह्याबिट थिएन तो मम्मीले त्यसमा हेल्प गर्थ्यो। खाना एकदम टाइममा बनाएर दिइहाल्थ्यो, फ्रुट्सहरू जति छ सब दिइहाल्थ्यो ताकि माइन्ड फ्रेस रहोस्। अरू घरमा सबजनाले मतलब जोइन्ट फ्यामिलीमा त दिक्कत हुन्छ किनकि फ्यामिली मेम्बर्स बेसी हुन्छ, तिनीहरू बात गर्छ त अलिकति डिस्टर्बेन्स, टिभी हेर्नु त्यसमा डिस्टर्बेन्स हुन्छै हुन्छ। टिभीहरू उनीहरू कम साउन्डमा गरेर हेर्थ्यो, त्यसरी सपोर्ट गर्नुहुन्थ्यो। फेरि मतलब बेसी पनि हेर्नु हुन्थेन, त्यसरी विकेन्ड्सहरूमा मात्रै हेर्नुहुन्थ्यो। अनि अब परिवार सँगसँगै स्कुल कलेजमा पनि अब टिचर्सहरूले पनि कति सहयोग गर्नुभयो, के कस्तो गर्नुभयो? जस्तो मेरो ट्युसनै मेनली ट्युसन टिचर्सहरू हुन्थ्यो, तिनीहरूले मतलब मजाले सम्झाउँथ्यो। कोही डाउट सोर्स भयो भने तिनीहरूले रिजल्भ गरिदिइहाल्थ्यो। अनि साथीहरू क्लासमेट्सहरूको चाहिँ कति ठुलो भूमिका छ? भूमिका त छ साथीहरूको, किनकि तिनीहरूको सँगै बसेर पढ्नु थियो। किन मतलब एक इन्भाइरोमेन्ट बनाएर थियो। मेरो साथीहरू हामी 3-4 साथी थियौँ, 4 जनै एउटा फ्ल्याटमा बसेर कोलकातामा सबले सिएको प्रिपरेसनै गरिरहेको थियो। त्यो मतलब कोअपरेसन चाहियो 4 जनामै कि 4 जनै डिसिप्लिन भएर पढिरहेको छ, किनकि एकजना पनि भएन भने त्यो डिस्ट्र्याक्सन फेरि आइहाल्छ। त्यसको लागि सपोर्ट तिनीहरूको राम्रो। फेरि केही डाउट्स भयो त तिनीहरूसँग सोधेर तिनीहरूले पनि सल्भ गर्थ्यौँ। हामी आपसमा डिस्कसन गर्थ्यौँ, हामी आपसमा रिभिजनहरू गर्थ्यौँ, हेल्प गर्थ्यौँ। अनि सीएको कति स्कोपहरू छ त्यो पनि भनिदिनुहोस् न। स्कोप त यसको थुप्रै छ, जस्तो यसमा तिम्रो टोटल 8 सब्जेक्ट्स हुन्छ। अडिट भयो, ट्याक्स भयो, अकाउन्ट्स भयो, फाइनेन्स भयो, मतलब टोटल जो 8 सब्जेक्ट छ त्यसको पूरा टोटल 8 सब्जेक्ट्सकै मतलब डिपमा नलेज दिन्छ यो कोर्स। त्यसको बाद एउटा स्टुडेन्टको माथि छ फ्युचरमा त्यसलाई कुन एउटा सब्जेक्ट लिएर आगे प्रोसिड गर्नु। अनि सीएको पढाइ गर्दा गर्दै अब बुक्सहरू पनि धेरै किन्नुभयो होला, धेरै पढ्नुभयो होला, अनि कुन कुन पब्लिकेसनको बुकहरू लिनुभयो, के कस्तो लिनुभयो? अब पब्लिकेसन त हाम्रो जस्तो इन्स्टिट्युटकै जो स्टडी मटेरियल हुन्छ त्यो फलो गरेर अरू कोचिङतिर जो मटेरियल हुन्छ। हामीलाई सुन्नुमा पनि आएको थियो कि तपाईँको परिवारमा एकजना हजुरआमा हुनुहुन्छ जो कि 91 इयर्सको हुनुहुन्छ, 91 वर्षको। अनि उहाँको चाहिँ के भूमिका छ यहाँ? सुन्नुमा आएको छ कि उहाँ धेरै स्ट्रिक्ट हुनुहुन्छ आफ्नो छोराछोरीप्रति, आफ्नो नातिनातिनाप्रति, पढाइप्रति। त तपाईँको सीए बन्नुमा के भूमिका छ उहाँको? हजुरआमाको त भूमिका बहुतै छ। जस्तो हाम्रो जोइन्ट फ्यामिली छ, त्यो जोइन्ट फ्यामिलीमा मतलब एउटा हेड जस्तो मतलब उनले हजुरआमाले एउटा हेडको रोल प्ले गर्थ्यो। जस्तो मतलब हजुरआमाले चाहिँ मतलब इन्स्योर गर्थ्यो कि घरमा अगर कसैले मतलब बेसी हल्ला उल्ला गरे छैन, टिभी लाउड जो साउन्डले लगाएको छैन, त्यो हजुरआमाले चाहिँ त्यो हेर्थ्यो। बस जस्तो भन्नु अब मतलब सपोर्ट चाहिँ पुरै गर्नु। प्लस हजुरआमाको मतलब आफ्नो टाइममा बहुत स्ट्रगल गर्नुभएको थियो, त्यो स्टोरीहरू पनि बताउँथ्यो, त्यसले मोटिभेसन हुन्थ्यो। जस्तो कि अब हाम्रो समाजमा छन् बच्चाहरू धेरै छन् कि धेरै पढेका छन्, धेरै लेखेका छन्, तर पनि एउटा हायर एडुकेसनको एउटा कन्टिन्युटी छैन। पढ्दा पढ्दै छोडिदिने, बिचैमा छोडिदिने, स्कुलबाट छोडिदिने, कलेज पढ्दा पढ्दै छोडिदिने। अब त्यो अरू हाम्रो समाजमा त्यसको अभाव देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। अब त्यो चिजलाई हजुरको विचारमा के छ कि त्यो चिजलाई कसरी कन्टिन्यू गर्नु, हायर एडुकेसनलाई कसरी
अगाडि बढाउँदै जानु त्यसमा के विचार छ के भन्नुहुन्छ? सबभन्दा पहिला त मतलब एजुकेसनको इम्पोर्टेन्स बताउनु पर्यो तिनीहरूले कि एजुकेसनको पावर के हो, फ्युचरमा कति त्यसको मतलब केही पनि सिचुएसन छ अगर एउटा पर्सन मतलब पढेको छ राम्ररी त्यसले फ्युचरमा केही पनि गर्न सक्छ, मतलब त्यसको एउटा ब्याकअप हुन्छ एजुकेसन है। और प्लस जस्तो कि मेनली अवेरनेस अझै बढाउनु पर्यो एजुकेसनको प्रति, प्लस तिनीहरूलाई बताउनु पर्यो कि यो मतलब कोही पनि फिल्ड सेलेक्ट गर्यो भने त्यसको कति अपर्च्युनिटिज छ, त्यसको बादमा त्यो फिल्डमा आगे प्रोग्रेस गर्नुको बाद कति मतलब फाइनेन्सियली पनि मोटिभेट गर्नु पर्यो कि यो पर्स्यु गरे यो कोर्स या केही पनि पर्स्यु गर्यो भने यति मतलब कमाउनु सक्छ, एजुकेसनको त्यति पावर छ। मेनली फ्यामिली सपोर्ट पनि चाहियो साथसाथै, फ्यामिली सपोर्ट त चाहियो। अब फेरि अघि नै भन्नुभएको छ सोसियल मिडिया, फेसबुक, मेसेन्जर कति धेरै एप्सहरू छ, त्यो चिजलाई चाहिँ तपाईँले कसरी बन्द गरेर या त त्योबाट टाढा भएर कसरी आफ्नो पढाइप्रति ध्यान दिएर कसरी गर्नुभयो, के गर्नुभयो त्यो भन्नुहुन्छ? यो जस्तो यो कोर्समा त मतलब पुरै टाइम दिनुपर्छ स्टडिजमै, 10 to 12 आवर्स डेली मतलब रिग्रेसली पढ्नै पर्छ यसमा। त मैले जस्तो कि स्टार्टिङमा त युज गर्थ्यो, तर जो हाम्रो एक्जामको जस्ट 4 months अगाडि चाहिँ त्यति बेला मैले पुरै आफ्नो सब अनइन्स्टलै गरिदिएको थिएँ आफ्नो फोनबाट, ताकि युजै नगर। और फोन पनि मैले पढ्दाखेरि फोनै राख्थेन आफ्नो छेउमा, त्यसले गर्दा मेरो मतलब ध्यान डिस्ट्र्याक्सन हुन्थेन कि मैले फोन चेक गरौँ भनेर। सब अनइन्स्टलै सिर्फ वाट्सएप मात्रै युज गर्थेँ, त्यो पनि लास्टको 2 monthsमा त्यो पनि मैले डेली अनइन्स्टल गरिदिएँ। मतलब सोसियल मिडियाबाट एकदम टाढा बस्नुभएको हुन्छ। त्यस्तै नै हाम्रो गोर्खा समाजमा पनि कति सहयोग गर्नुभयो, जस्तो कि मोटिभेट कति गर्नुभयो यहाँको अङ्कल आन्टीहरूले, या त बिकज हाम्रो अङ्कल आन्टीहरूले कति सहयोग गर्नुभयो? सबले सपोर्ट गर्नुहुन्थ्यो, मतलब जस्तो कि जब म पढिरहेको छु त आएर मतलब सोधिहाल्छु कि कस्तो छ, हेल्थ कस्तो छ, हेल्थ पनि ध्यान दिनु पर्यो, तिनीहरूले सब कुछ सोध्थ्यो हेल्थको बारेमा, स्टडिजको बारेमा। त्यस्तै नै तपाईँलाई केही प्रब्लम छैन भने आफ्नो ऱ्याङ्कको या त केही पर्सेन्टेजको केही भनिदिनुहोस् न, कति आयो के आयो भन्ने। यो कोर्सको चाहिँ जस्तो यो पालि चाहिँ हर बार 10% पास पर्सेन्टेज दिन्छ ओभरअल स्टुडेन्ट्सहरू जसले एक्जाम दिन्छ। जस्तो यो पालि 1,50,000 अराउन्डले दिएको थियो, त्यसमा 12,000को मात्रै क्लियर भयो। और मेरो पनि मार्क्सहरू जस्तो 454 आएको आउट अफ 800। अब हामी अन्तर्वार्ताको अन्तिममा आइपुगेका छौँ। अब मेरो अन्तिम प्रश्न उहाँलाई, हाम्रो गोर्खा समाजमा अहिले पनि धेरै बच्चाहरू पढि नै रहेका छन्, कतिजनाले छोडेका छन् बिचमा, कतिजनाले अब आफ्नो केही ड्रिम होला, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ आगामी जेनेरेसनलाई या त अहिले पढिरहेका बच्चाहरूलाई? मेसेज यही दिन चाहन्छु कि जस्तो कि जब तिमीहरू क्लास 10 भयो, क्लास 12 भयो, मतलब पढाइको एजमै त्यो गर्दा गर्दा एउटा आफ्नो फिल्ड चुनो कि मतलब कुन फिल्ड चाहिँ तिमीहरूलाई कुन फिल्डमा चाहिँ इन्ट्रेस्ट छ। त्यो एजुकेसन से रिलेटेड पनि हुनसक्छ, नन एजुकेसन पनि हुनसक्छ, तर त्यो एउटा फिल्ड चाहिँ चुन्नु जसमा तिम्रो इन्ट्रेस्ट लाग्छ, अन्त त्यही आगे पर्स्यु गर्नु, मतलब पुरा राम्ररी त्यसमा आफ्नो टाइम वगैरह सब डिभोट गरेर राम्ररी त्यसमा पर्स्यु गर्नु आगे। अन्त सीए को डिग्री प्राप्त गरेर कस्तो महसुस गर्नुभयो, आफ्नो अनुभव एक्सपिरियन्सहरू पनि भनिदिनुहोस् न। त्यो त बहुतै राम्रो, मतलब यो वान अफ द टफेस्ट कोर्स हो, त्यसमा अब क्वालिफाई गर्नु त बहुत राम्रो लाग्छ अचिभमेन्ट। त्यस्तो रिजल्ट पनि जब आएको थियो त्यो हेर्नुको बित्तिकै जब त्यसमा पास थियो त मतलब जोडले कराइ नै दिएको थियो कि पास भएर घरमा सबजना मतलब म आफै एक्लै बसेर हेरेको थिएँ, अन्त जोडले अन्त कराइ पनि दिएको पास भनेर। त्यसको बाद फेरि अन्त त्यही बहुत राम्रो लाग्यो सबलाई, फ्यामिलीलाई पनि मलाई। हाम्रो सबै गोर्खा समाज राँचीबाट उहाँको यो सफलताको लागि धेरै धेरै शुभकामना तथा भविष्यको लागि, उज्जवल भविष्यको लागि हार्दिक शुभकामना दिन चाहन्छु र यस अन्तर्वार्तामा आफ्नो समय दिनको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अन्त तपाईँहरूले पनि जो आफ्नो इनिसिएटिभ लिएछ यो गोर्खा युथको, यो पनि बहुत राम्रो हो, मतलब यसले अवेरनेस त बढाइ नै रहेछ, स्टुडेन्टहरूले पनि अझै बेसी तिनीहरूलाई नलेज हुन्छ, त्यसको लागि तपाईँहरूलाई पनि बहुत